नमस्कार, स्वागत छ हजुरहरूलाई। म आज बनाउँदैछु टोमाटो राइस। यो बनाउन त सरल छँदैछ, सरल हुनुको साथै यो अति नै स्वादिष्ट पनि हुन्छ। आशा छ हजुरहरूलाई अवश्य मनपर्छ होला। च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र लाइक र सेयर गर्न नबिर्सिनु होला। टोमाटो राइसको लागि हामीलाई अवश्य पनि पहिलाबाट त टोमेटो नै चाहियो। यो गोलभेडा चाहिन्छ हामीलाई। यहाँ म गोलभेडालाई तयार पार्दैछु। गोलभेडालाई चाहिँ हामी आफूलाई मनपर्ने साइजमा काट्दाखेरि हुन्छ। यसलाई यस्तै बनाउनु पर्छ भन्ने छैन, यो आखिर गलाउने नै हो, फरक पर्दैन। यसमा मैले एउटा पेपर पनि राख्दैछु। यो भेन्टे खुर्सानी चाहिँ नि यो अप्सनल हो, राख्नुपर्छ भन्ने छैन। यसको ठाउँमा हामी अरू हरियो खुर्सानी वा कुनै अरू नै चिज पनि राख्न सक्छौँ, अरू भेजिटेबल केही राख्न सक्छौँ। तर गोलभेडामा चाहिँ यो यसको बास्ना चाहिँ सुहाउने भएको हुनाले म यो राख्दैछु। मैले तयार पारिसकेँ गोलभेडा। अब म यहाँ अब सिधा हामी टोमाटो राइस बनाउन जाँदैछौँ र मैले प्यानमा चाहिँ नि 2 ठुलो चम्चा जति तेल राखेको छु। त्यसमा म यो जिरा पुऱ्याउँदैछु। जिरासँगै यसमा मैले 1/2 चिया चम्चा चाहिँ नि यो तोरीको गेडा पुऱ्याएको छु र यसैमा चाहिँ नि सानसानो पारेर काटेको अदुवा हाल्दैछु म। यसलाई एकैछिन फ्राई गर्ने, यसमा लसुन पनि हाल्नुपर्छ। लसुन चाहिँ नि धेरै भुटेको भन्दा पनि त्यसको ताजा फ्लेभर नै हुने भएर लसुन पछि हाल्दैछु म। अब लसुन हालौँ। लसुनलाई एकैछिन राखेपछि चाहिँ अनि हामीले गोलभेडा राख्दा हुन्छ। राख्न त यसमा म करी पत्ता पनि राख्छु, तर त्यो चाहिँ म अहिले नराखिकन, किन भन्दा यसो राख्दाखेरि त्यो जल्ने भएको हुनाले पछि राख्छु। गोलभेडा हालौँ यसमा। गोलभेडा चाहिँ अब आफ्नो राइस कति छ हामीसँग त्यसको अनुपातमा गोलभेडा अलिक बढी नै राख्नुपर्ने हुन्छ। अब म यहाँ करी पत्ता राख्दैछु, यो 15-20 वटा जतिको करी पत्ता राख्ने। त्यो पहिल्यै राखेको भए करी पत्ता अलिक खैरो भएर डढ्ने भएको हुनाले म पछि राख्दैछु। यसमा हरियो खुर्सानी पनि आफ्नो इच्छा अनुसार राख्ने, जति मनपर्छ। मैले चाहिँ थोरै नै राख्दैछु, यो ठुलो ठुलो पार राख्दैछु, इनकेस मुखमा आइहाल्यो भने पनि त्यो अभोइड गर्न सकियोस् भनेर निकाल्न मिल्ने गरी ठुलो ठुलो पार राखेको छु, पिरो नखानेको लागि। यसरी सजिलो हुन्छ र यसलाई एकछिन हामी गल्न दिनुपर्ने हुन्छ। भेडे खुर्सानी पनि मैले पछि नै हालेको छु, पहिल्यै हालेँ भनेदेखि अलिक धेरै नै सफ्ट हुने भएको भने गोलभेडा हालिसकेपछि हाल्दाखेरि चाहिँ यो अलि यसको कन्टिनेस चाहिँ अलि रहन्छ, पछिसम्म धेरै फ्यात्त परेर गल्दैन। अब यसलाई एकछिन गलेपछि चाहिँ अनि नुन हाल्ने, नुन स्वाद अनुसार हाल्ने। यो हामीले पछि यसमा भुजा राख्नुपर्ने भएको हुनाले गोलभेडा र राइसलाई दुवैलाई पुग्ने गरी नुन हाल्नुपर्ने हुन्छ। राइस म कुक्ड राइस युज गर्दैछु, यसमा प्लेन राइस। त्यो राइस चाहिँ नि हामीलाई यो लेफ्ट ओभर राइस भयो भने अझ राम्रो हुन्छ, नभए पनि अलिक बनाउनुभन्दा 2-4 घन्टा अगाडि भुजा बनाएर राख्दा राम्रो। म यसमा अरू मसला हाल्दैछु। बेसार मैले 1/2 चिया चम्चा हालेको छु र 1 ठुलो चम्चा जति चाहिँ धनियाँ पाउडर हालेको छु र 1 ठुलो चम्चा नै यो रातो खुर्सानी, तर काश्मिरी खुर्सानी हो, पिरो हुँदैन यो, तर कलर चाहिँ दिन्छ यसले। यसलाई एकैछिन भुटेपछि चाहिँ हामी अनि राइस राख्न सक्छौँ। यो राइस चाहिँ मैले अहिले लन्च टाइममा म यो बनाउँदैछु। राइस मैले बिहानै बनाएर राखेको थिएँ र बनाएर राखेको राइसलाई चाहिँ नि एकैछिन चिसो पानी छम्केर हामीले
यसलाई चाहिँ फरक बनाउन सक्छ अब यसलाई यसरी सबैतिर राम्रोसँग चलाउनु मिक्स गर्नु हुने गरी चलाउनु पर्छ धेरै भुजा खुदिने गरी पनि होइन अब यो अन्तमा म यो तयार भइसक्यो हाम्रो यसमा चाहिँ एक ठुलो चम्चाले एक चम्चा घिउ राख्दैछु यसले चाहिँ नि हाम्रो टेक्स्चर पनि सिल्की टेक्स्चर हुनुको साथै ग्लेज पनि दिन्छ त खाँदा पनि घिउ हालेपछि त अब स्वाद त भन्नै परेन टोमेटो राइस बनाउनु होला र आफ्नो अनुभव हामीलाई कमेन्ट मार्फत सेयर गर्नुहोला र भिडियोलाई सकेसम्म बढी सेयर गरिदिनुहोला भिडियो हेरिदिनु भएकोमा धन्यवाद नमस्कार बाय बाय